नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीभी चैट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँ सामुन्ने उपस्थित हुनुहुन्छ। मोहन वैद्य किरण वहाँ नेकपा माओवादी का अध्यक्ष हुनुहुन्छ। वहाँसँग आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम यसमा नेकपा माओवादी को धारणा र एज अ मोहन वैद्य एउटा विशिष्ट रूप में लामो समयदेखि नेपालको वाम आंदोलन में अगुवा गरिरहेको व्यक्ति र उहाँको पछिल्लो अवस्था यसो हेर्दाखेरि पार्टी टुटफुट को अवस्था में उहाँले नेतृत्व प्रदान गरे पनि माओवादी नाम का चार पांचवटा पार्टी भइसके। उहाँकै नेतृत्व को नेकपा माओवादी, प्रचंड को नेतृत्व को एनेकपा माओवादी, नेत्र विक्रम चन्दले चलाएको नेकपा माओवादी, त्यस्तै मातृका यादव को माओवादी र अरु पनि परि थापा मणि थापाजीहरुको पनि डिफरेंट उहाँहरुको एउटा प्रोडक्ट। यसरी हेर्दा माओवादी नाम का पार्टी टुक्रा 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 भएको देखिन्छ र यसले कमजोर भएको यस्तो आभास पनि हुँदैछ। त समसामयिक पछिल्लो अवस्था उपर एज मोहन वैद्यको धारणा र नेकपा माओवादी अब गर्दै सके पछिल्लो अवस्थालाई उहाँले कसरी हेर्नु हेरिरहनु भएको रहेछ, यिनै विषयमा म कुराकानी गर्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नेपालको पछिल्लो राजनीति संघलेला अनुकूल अवस्था होला मानिसको अपेक्षा धेरै लामो समयदेखि त्यस्तो प्रकृतिको थियो तर त्यस्तो देखिएन। न संविधान जारी भयो न जारी हुने जस्तो पनि देखिएको छैन। यसो हेर्दा कन्फ्युजन, यस्तो कता कता आशंका, मुलुक फेरि अर्को एउटा लडाईँमा जाने हो कि अर्थात् अन्योल यस्तो अवस्था छ। मैले तपाईँको धारणा पाउन अनि त्यसपछि म थप विषय म उठान गर्छु प्लिज। नेपाली अब राजनीतिको पछिल्लो अवस्था अत्यन्तै जटिल छ भनेर भन्छु, अत्यन्तै जटिल छ। र अब एकातिरबाट संविधान बनाउने भनेर लागिरहेका छन् भने अर्कोतिर त्यसका विरुद्ध सशक्त आवाजहरू उड्दै आएका छन् र हामीले पहिले नै भनेका थियौँ जनताको संविधान बन्दैन, बनाए पनि काम लाग्दैन भनेर भनेका थियौँ। त्यही भएको छ र अब अहिलेको राजनीतिको ठ्याक्कै विशेषता हेर्दाखेरि के देखा पर्छ भन्नुहुन्छ भनेदेखि सरकारमा बसेका र संविधान सभामा रहेका प्रमुख दलहरू जसले अत्यन्तै दम्भ गरेर हामी नै नेपालका निर्माता हौँ भनेर भन्छन् ती साँचो अर्थमा असफल साबित भइरहेका छन् र असफल मान्छेहरूले राजनीति गरेका छन्। यो चाहिँ टेक्निकल्ली यहाँहरूलाई त लाभ भयो नि त, होइन? यो नेतृत्वले सफलता प्रदर्शन गर्न सकेन। यसो हेर्दाखेरि न संविधान जारी हुने, न हाँसको चाल, न बकुल्लाको चाल भन्छ नि, यसो हेर्दा त्यस्तो देखिया छ। पोलिटिकल्ली चाहिँ तपाईँहरूलाई लाभ हुने जस्तो अवस्था देखियो नि त। हेर्नुहोस्, अब यो लाभको कुरा गर्दाखेरि अब कस्तो हुन्छ भन्नुहुन्छ भने सकारात्मक ढङ्गले भन्नुहुन्छ भनेपछि त अब हामीले 10 वर्षसम्म जनयुद्ध गरेर आइयो, संविधान सभा मार्फत जनताको संविधान बनाउने भनेर भनियो, यस अर्थमा त अब लाभ भएन। हेर्नुहोस्, तर के हो भनेदेखि जुन यथास्थितिवादी भनौँ अथवा पश्चगामी एउटा संविधान बनाएर जाने भनेर जुन एउटा केही राजनीतिक दलहरूले सोचिरहेका थिए ती पनि सफल हुन सकिरहेका छैनन् र अब के हो भनेदेखि उनीहरू सक्दैनन्। नेपालको राजनीतिमा अब नयाँ शक्ति आउनुपर्छ भन्ने खालको कुरा राम्रोसँग देखिएको छ। यहाँले भन्नुभयो नि राजनीति जटिल र अलिक अन्योल जस्तो, त यो के को उपज हो? यो मूलत कुन त्यस्तो कारणले यो अवस्थामा मुलुक छ? हेर्नुहोस्, यो कारण भन्दाखेरि त के हुनुहुन्छ भनेदेखि अब अहिले भन्नुहोस् अब हामीले हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भनेदेखि विभिन्न तह र तब्काका जनताले र त्यो जनताको प्रतिनिधित्व गर्ने शक्तिहरूले राजनीतिक पार्टीहरूले एउटा मुक्तिका लागि लामो समयदेखि सङ्घर्ष गर्दै आए। हेर्नुहोस् है, यो सङ्घर्ष 7 सालको आसपासदेखि नै आयो, चाहे मजदुर भनौँ, चाहे किसान, महिला, दलित, पछिपट्टि आएर आदिवासी जनजाति, अहिले आएर मधेसी, मुस्लिम लगायतका थुप्रै थुप्रै भन्नुहोस् त्यो जुन एउटा सङ्घर्ष गर्दै आए र यो सङ्घर्षको साथसाथै भन्नुहोस् जनताले एउटा रगत बगाए, यी आन्दोलनहरूमा चाहिँ अभिव्यक्त जनताको भावनालाई के हो भनेदेखि एउटा नयाँ संविधानमा समेटिएला
भनेर भन्दै आएको अवस्थामा अब त्यसरी नसमेटेर फेरि पनि यथास्थितिवाहित तरिकाले र फेरि पनि के हो भने एउटा पश्चगामी तरिकाले अथवा प्रतिगामी तरिकाले जाने जुन प्रयासहरू भइरहेका छन् र त्यसको नेतृत्व जुन तत्त्वहरूले गरिरहेका छन् एउटा कारण त त्यही हो त्यो असफल तत्त्वहरूले एउटा नेतृत्व गरिरहेका छन् र जनताका भावनाहरूलाई एउटा नयाँ संविधानमा समेट्ने किसिमको कामहरू भइरहेका छैन एउटा कारण यो दोस्रो कारण के हो हुनुहुन्छ भने कि दोस्रो कारणको रूपमा कुराहरू गर्दाखेरि जुन आन्दोलनकारी शक्ति हो आन्दोलनकारी शक्ति अलिक कमजोर भयो आन्दोलनकारी शक्ति अलिकति कमजोर भयो हाम्रै माओवादी आन्दोलनमा पनि एउटा टुटफुट भयो यो अवस्थाले गर्दाखेरि भन्नुहोस् एउटा क्रान्तिकारी शक्ति कमजोर हुनुको कारणले पनि यस्तो भयो र एउटा चाहिँ यथास्थितिवादी शक्ति के हो भनेदेखि त्यो पनि प्रबल हुन सकिरहेको छैन हेर्नुहोस् है दुइटै प्रबल हुन सकिरहेको छ त्यो आन्दोलनकारी र यथास्थितिवादी भनेर जो किता यहाँले छुट्याउने प्रयत्न गर्नुभयो त्यो कसलाई भन्नुभयो आन्दोलनकारी भनेको चाहिँ तपाईँहरू अनि यथास्थितिवादी भनेको चाहिँ काङ्ग्रेस र एमाले अब यही सम्झिनुहोस् अब यही हो आन्दोलनकारी शक्ति भने मुख्य शक्ति त माओवादी शक्ति नै हो हेर्नुहोस् अनि त्यसमा प्रचण्डजी पर्नुहुन्छ हो मैले माओवादी शक्ति त सङ्घर्ष गर्दै आइसके त पर्नुभयो प्रचण्डजी पनि पर्नुभयो तर किता फेर्नुभयो कुरा त त्यस्तो पर्यो हेर्नु अब उहाँ उपर हेर्ने दृष्टिकोण चाहिँ के रहन्छ त यहाँहरूको जस्तो यसो हेर्दाखेरि प्रचण्डजी अब सत्तामा जान एकदम खुट्टो उचालेर बस्नु भएको छ अथवा उहाँ आफू नहुनुहोला तर उहाँको पार्टी त्यही तयारीमा छ कसरतमा छ कथम भन्ने मैले भाषा प्रयोग गरेँ कथम संविधान जारी भयो भने सत्ताको बाँडफाँड हुँदैछ त्यहाँ नेकपा एमालेको नेतृत्वमा काङ्ग्रेस सामेल हुने ए नेकपा माओवादी सामेल हुने अनि त्यसपछि यो संसदीय गतिविधि रूपमा र सारमा भन्नुहुन्छ नि यहाँहरू देखिँदा एउटा देखिने भन्दा अर्को भन्ने त्यो ढङ्गले मूलत संसदीय गतिविधितर्फै उन्मुख हुने त्यो उहाँको एज अ दीर्घकालीन त्यो सोच अन्तर्गत काम भएको देखिन्छ अब यसलाई हेर्ने चाहिँ कसरी नि अब हेर्ने कस्तो हुनुहुन्छ भनेदेखि अब प्रचण्डजीले यो समग्र स्थितिलाई अब राम्रो ढङ्गले एउटा मूल्याङ्कन गरेर अगाडि बढ्न सक्नु भएन माओवादी जनयुद्धको प्रक्रियामा एउटा नेतृत्व गरेर त आउनुभयo लास्टमा आउँदाखेरि उहाँले के हो भनेदेखि यो प्रक्रियामा गम्भीर त्रुटिहरू गर्नुभयो र हामीले हेर्नुहोस् है एकताको प्रक्रिया एकता अगाडि गर्नुपर्छ भनेर पनि हामीले भन्दै अहिलेसम्म पनि कुरा गर्दै आइरहेका थियौँ र उहाँ फस्नुभयो मैले भने नि किता बदल्नुभयो भनेको किता अब उहाँ अठ्याक्कै बदलिएको कुरो अब देखिँदैछ कि किता बदलिएको कुरा देखिँदैछ हेर्नुहोस् र उहाँले गम्भीर भूल गर्नुभयो त्यही हो अब एकताको विषय चाहिँ यो अगाडि बढ्छ कि बढ्दैन त किन यसो हेर्दाखेरि अब प्रचण्डजी पनि अलिकति अप्ठ्यारोमा जस्तो देखिन्छ बाबुरामजी नयाँ शक्तिको कुरा गर्दै हुन्छ त्यहीभित्र रहेका कतिपय तागतहरू कतिपय समूहहरू यथास्थितिमा यो पार्टी चल्न सक्दैन भनेर अर्को तागत अर्को शक्ति निर्माणको कुरा अरू युवा पङ्क्ति पनि त्यस्तो गर्न थालेको देखिन्छ यस्तो अवस्थामा तपाईँहरूको चाहिँ उहाँसँग एकता सहकार्य मोर्चा यस्तो सम्भावना देख्नु चाहिँ देख्नुहुन्न अब हेर्नुहोस् अब सम्भावना हुँदैन भन्ने खालको कुराहरू त भएन हेर्नुहोस् अहिलेसम्मको गतिविधिमा र हामीसँग पार्टी एकता गर्नुको निम्ति एउटा जुन विश्वासको वातावरण बन्दै गइरहेको थियो त्यो विश्वासको वातावरण प्रचण्डजीले टुटाउने किसिमको काम गर्नुभयो एउटा पक्ष त्यो हो र त्यो स्थितिमा के हो भनेदेखि हाम्रो अझै पनि उहाँ सच्याएर आउनुपर्छ उहाँ चाहिँ सच्चिनुपर्छ भन्ने हो उहाँ सच्चिएको अवस्थामा त ठिक छ नसच्चिएको अवस्थामा त उहाँ के हो भनेदेखि अर्कैसँग हातमालो गर्ने खालको कुराहरू हो हामीले केही भन्ने कुराहरू भएन एक दोस्रो कुरा फेरि अब त्यो माओवादीभित्र जुन साथीहरू अब ले जुन एउटा प्रयासहरू गर्दै गइरहेका छन् भनेर भन्नुभयो त्यो राम्रो कुरा हो त्यो राम्रो कुरा हो र उहाँहरूको प्रयास के होस् भन्ने कुरा हो भनेदेखि सबैलाई सच्याउनु त्यो प्रचण्डजीलाई पनि सच्याउने दिशातिर जाउन् अरू साथीहरूलाई पनि सच्याउने दिशातिर जाउन् र राजनीतिमा हेर्नुहोस् है एकता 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 भनेर भनिन्छ हेर्नुहोस् उहाँहरूले पनि त्यही भन्नुहुन्छ एकता त हो एकता मात्रै होइन विचारको एकता हो राजनीतिको एकता हो एकता मात्रै भनियो भनेदेखि त अब कम्युनिस्ट कम्युनिस्ट एमालेसँग पनि एकता गरी भइहाल्यो नि त विचार मिल्दैन हो त्यस कारणले कुरा के हो भनेदेखि विचारमा राजनीतिमा जुन एउटा पुरानो
राज्य सत्ताको अन्त्य गरेर नयाँ एउटा राज्य सत्ताको स्थापना गर्नको निम्ति हामी अगाडि बढेका थियौँ हो त्यो चिजलाई बुझ्नु पऱ्यो उहाँहरूले थियौँ थियौँ जो यहाँले भन्नुभयो नि प्रारम्भमा म अलिकति आलोचनात्मक ढङ्गले टिप्पणी गरौँ है त यहाँले जो जनयुद्ध प्रारम्भ गर्नुभयो त्यस बेलाका जो डिमान्ड थिए जो माग यहाँहरूले र जनताको जो आकर्षण थियो यो फलत रिजल्ट कस्तो देखियो भने कतिपय मानिस आलोचकहरू के भन्छन् भने माओवादीले जुन मुद्दा उठान गरेर परिणाम त मुलुक अहिले विभाजनको सङ्घारमा छ जातीय विषय क्षेत्रीय विषय उठेर गयो र मुलुकको राष्ट्रिय एकता र अखण्डतामाथि नै प्रश्नचिह्न खडा हुन थालेको छ हाम्रा भएका संरचना सबै ध्वस्त भए र आफूले त्यो स्थान पनि ओगट्न सकेन र परिणाम त त्यो निर्णायक जो हैसियत थियो त्यो निर्णायक हैसियत नेपालले गुमाएर त्यो निर्णायक हैसियत अर्कोलाई प्राप्त भयो र माओवादीको जे भन्नुहोस् उपलब्धि भन्नुहोस् जे भन्नुहोस् त्यो अर्को पक्षलाई प्राप्त भयो र यो एउटा ठुलो मिस्टेक भयो भनेर भन्छन् आलोचकहरू त्यसो भन्छन् त यसको अर्थ त त्यो जनयुद्ध नै गलत ढङ्गले भएछ भन्ने अर्थ लाग्ने भयो यसलाई कसरी हेर्ने अब जनयुद्ध नै अब गलत ढङ्गले हो भन्ने कुरा त होइन हेर्नुहोस् रिजल्टमा त्यस्तो हामीले सुन्नुहोस् न हामीले के भन्नुहुन्छ भनेदेखि अब सबैको मुक्ति होइन उत्पीडित अब जनजातिहरू भन्नुहोस् अथवा आदिवासीहरूको पनि महिलाको पनि दलितको सबै सबैको मुक्तिको निम्ति हामीले लडेको हो जनयुद्धमा सबैका भावनालाई समेटिएको हो तर एउटा कुरा यहाँले जुन भन्नुभयो नि कि अलिकति विखण्डनतिर अलिकति त्यहाँतिर जानेहरूलाई फाइदा भयो भन्दाखेरि अब यहाँ दुईवटा धार देखिन खोजिरहेका छ हेर्नुहोस् है एउटा धार यो माओवादी धार नै हो हामीले के हो भनेदेखि अब जसरी अगाडि बढ्यौँ देशलाई टुक्राउने हिसाबले होइन हेर्नुहोस् है जनतालाई एकताबद्ध बनाउने हिसाबले र सबैलाई अधिकार दिने हिसाबले हाम्रो त्यो हो तर के हो हुनुहुन्छ भनेदेखि फेरि अब अरूसँग थुप्रै चलखेल पनि गर्न थालेँ हेर्नुहोस् चलखेल पनि गर्न थालेँ अब सबभन्दा विडम्बनाको कुरा यहाँ दुईवटा भक्त छन् हेर्नुहोस् है अब उत्पीडित जातिहरूलाई जनजातिहरूलाई अथवा आदिवासी जनजातिहरूलाई अधिकारै दिनुहुन्न टुक्रिन्छन् भन्ने सोच एउटा ब्राह्मणवादी सोच हो त्यो पनि गलत छ हेर्नुहोस् अर्कोतिरबाट के हो भनेदेखि त्यो समूहलाई एउटा कम्युनिस्टहरूसँग वर्गीयतासँग अलग गरिदिने वर्गीयताको विरोध जाने मधुरवर्गको विरोधमा चाहिँ नि जातीय मुक्ति आन्दोलनलाई उठाउने किसिमको प्रयत्नहरू भइरहेका छन् त्यो गलत हो त्यसको हामी दृढतापूर्वक विरोध गर्छौँ र आवश्यकता सुन्छ है आवश्यकता के हो भन्नुहुन्छ भनेदेखि एउटा उत्पीडित वर्ग र सबै उत्पीडित समुदायका बिचमा दरिलो एकता चाहिन्छ हाम्रो भनाइ त्यही हो तर के हो भनेदेखि त्यसमा अब केही के हो भनेदेखि अलिकति व्यवधान ल्याउने खालका कसरतहरू पनि भइरहेको छ होइन त्यही त वर्ग सङ्घर्षको कुरा गर्ने यत्रो महान उद्देश्यसहित जात मानिसको एउटा समाजमा एउटा सहज अवस्था सिर्जना गर्ने प्रयत्नका साथ नेकपा माओवादी जसरी अघि बढ्यो गरिबको उत्थान तर पछिल्लो हेर्दा कस्तो देखियो भने नि वर्ग सङ्घर्षको ठाउँमा जातीय र क्षेत्रीय मुद्दाले स्थान ग्रहण गर्न थाल्यो र परिणाम त त्यो मुलुकको हितमा भएन भन्ने दृष्टिकोण राख्छन् कि त्यस कारणले त्यो रिजल्ट त्यस्तो देखियो भन्न खोजेँ कि मैले अनि नै हो अब यहाँले अब भन्नुभयो त्यसै दिशातिर त जाँदैन हेर्नुहोस् अब गयो भने पनि हामी अब त्यसको विरुद्ध सङ्घर्ष गर्छौँ तर एउटा कुरा के हुनुहुन्छ भनेदेखि अब हामीले सञ्चालन गरेको जनयुद्धले त गम्भीर धक्का खायो नि त यो कुरा त साँचो हो नि त हामीले जुन एउटा सञ्चालन गऱ्यौँ जुन लक्ष्य प्राप्तिका निम्ति हामीले सङ्घर्ष गऱ्यौँ त्यसले त एउटा महान धक्का खाए हेर्नुहोस् अब यसबाट के हो भनेदेखि अलिकति विखण्डनकारी शक्तिहरू बाह्य शक्तिहरू पनि चलाइरहेका छन् तर कुरा के हो भनेदेखि अर्कोतिरबाट ती उत्पीडितहरूको मुक्तिको दिशातिर पनि जानुपर्छ र सबै जनतालाई एकताबद्ध बनाएर जानुपर्छ भन्ने हो हाम्रो यो अभियान त जारी रहन्छ लक्ष्य प्राप्त भएन होइन जुन उद्देश्य प्राप्तिका लागि तपाईँहरू लड्नु हो अब त्यो प्राप्त गर्ने मार्ग के त जुन ढङ्गले अहिले यहाँहरू काम गरिरहनु भएको छ त्यो लक्ष्य प्राप्त हुनसक्छ अब हेर्नुहोस् अब लक्ष्य प्राप्त गर्ने मार्ग भने कस्तो हो भन्नुहुन्छ भनेदेखि पहिलो कुरो त नेपाल एउटा चाहिँ एउटा उत्पीडित अझै पनि अर्धसामन्ती र एउटा नवौपनिवेशिक अवस्थामा छ यसलाई मुक्त गर्नको निम्ति एकातिरबाट के हो भनेदेखि पुरानो एउटा सामन्तवाद त्यहाँबाट पनि मुक्त हुनु जरुरी छ अर्कोतिर एउटा चाहिँ साम्राज्यवाद र विस्तारवादले गाँजिराखेको छ हो त्यसबाट पनि मुक्त हुनु जरुरी छ र मुक्तिको निम्ति जुन हामीले नयाँ जनवादी क्रान्ति भनेर भन्छौँ अथवा जनताको जनवाद भनेर भन्छौँ त्यो नयाँ जनवादी क्रान्ति नै आवश्यक छ त्यो क्रान्ति नगरिकन हुँदैन त्यस कारणले त्यो दिशामा हामी जानुपर्छ एक दोस्रो के हो भनेदेखि अब त्यसरी जाँदा हामीले
नेपालको एकदम मौलिक विशेषता अनुरूप जुन पहिले सोचेका थियौँ सबै मधुर वर्गको साथसाथै सबै उत्पीडित समुदाय महिला दलित आदिवासी जनजाति मधेसी मुस्लिम सबै सबै उत्पीडित क्षेत्रलाई पनि एउटा नयाँ प्रकारको एकताको आवश्यकता पर्छ, नयाँ प्रकारको संयुक्त मोर्चाको आवश्यकता पर्छ, यो सब शक्तिलाई एकताबद्ध बनाएर लैजान जरुरी हुन्छ। दोस्रो कुरा त्यो हो। तेस्रो कुरा के हो भन्नुहुन्छ भनेदेखि अब फेरि एउटा अध्याय त अब सकिँदैछ, हेर्नुहोस् अब यो सकिँदैछ, यो कसरी सकिनियो त्यो त भन्न सकिन्न। हेर्नुहोस् है यो अध्याय अब एउटा एकदम भद्रगोल तरिकाले सकिने हो कि अब अलिक कुनै ठुलै ठुलै बिडिङ भएर सकिने हो कि यो अध्यायको चाहिँ अब समापन त हुँदैछ तर के भने नयाँ अध्यायको निम्ति तयारी हुनुपर्छ र जनतालाई गोलबन्द गरेर जनताका हक अधिकार प्राप्त गर्नुको निम्ति तयारी गरेर एउटा राम्रो एउटा जुन सङ्घर्ष नयाँ प्रकारको आन्दोलनको तयारी गर्नुपर्छ त्यही लाग्छ भन्ने। माओवादीका नाममा नि अब फेरि त्यो जनयुद्ध हुने त्यो ठुलो पब्लिकले त्यसरी सपोर्ट गर्ने त्यो सम्भावना छ र किनभने जो 10 वर्ष जो जनयुद्ध यहाँहरूले गर्नुभयो त्यो नतिजा यस्तो देखियो जसले नेपाली जनतालाई लाभ हुने भन्दा पनि अर्को पक्षलाई लाभ भयो र एउटा फेरि पनि एउटा हुने खाने वर्गको त्यो उत्पत्ति भयो त्यही भित्रबाट। अब जनताले त्यसरी विश्वास गर्ने अवस्था छ र भने माओवादीका नाममा फेरि युद्ध हुने फेरि माओवादीले नेतृत्व गर्ने त्यस्तो अवस्था हुन्छ पिपुलले के आधारमा विश्वास गर्छ? हेर्नुहोस् अब यसमा दुई तिनवटा कुराहरू छन्। हेर्नुहोस् है यसमा तपाईँले जुन राख्नुभयो पहिलो कुरा त के हो भन्नुहुन्छ भनेदेखि अब माओवादी आन्दोलनले जनयुद्धले गम्भीर धक्का खायो र माओवादीभित्रैको एउटा शक्ति एउटा अवसरवादी बनेर निक्लियो भनेर भन्नुहोस् यो एउटा विडम्बनाको विषय हो र यो विषयले के हो भनेदेखि जनतामा चाहिँ एउटा माओवादीप्रति अलिकति नकारात्मक पनि निश्चित रूपमा देखाएको छ। हो त्यो कसरी विश्वास जागृत गर्ने? त्यो गल्ती कमी कमजोरीको बारेमा हामीले जनतालाई भन्छौँ नि त सबै माओवादी त्यस्ता होइनन्, सबै माओवादी त्यस्ता होइनन्, गल्ती कमी कमजोरीहरू भएका छन्, ती गल्ती कमी कमजोरीहरूलाई सच्याउँदै हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ भनेर हामी जनताको बिचमा जान्छौँ एक। दोस्रो कुरो जुन समस्याहरू छन् नि त देशका समस्याहरू छन् नि त राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न गम्भीर छ अहिले अनि यो त परिवर्तन तपाईँहरूले ल्याएको परिवर्तनकै उपज होइन भने यो राष्ट्रिय स्वार्थ माथि जो गम्भीर खतरा उत्पन्न भयो जिम्मा लिनु पर्दैन माओवादीले हो यी समस्याहरूको समाधान गर्ने शक्ति र अवस्था त अरूले सक्दैन नि त स्वच्छ क्रान्तिकारी कम्युनिस्टहरूले सक्ने हो अरू सक्दैन हेर्नुहोस् अरूले सक्दैन यो समस्याहरू गर्ने हामीले हो। दोस्रो कुरा के हो र तेस्रो कुरा के हो भनेदेखि हामी फेरि पुरानै तरिकाको जनयुद्धै भन्ने टाइपले हामी फर्काउँदैनौँ हेर्नुहोस् त्यहाँ मिस्टेक केही थियो जनयुद्धैमा मिस्टेक थिएन जनयुद्ध मूलभूत रूपमा ठिक हो तर अलिकति परिवर्तित परिस्थितिमा किनभने 10 वर्षको जनयुद्धका हाम्रा अनुभवहरू पनि छन् परिवर्तित परिस्थितिमा हामी फेरि नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने खालको कुरा हुन्छ हो जनयुद्धै गर्नु पर्दैन भनेर अहिले नभनौँ सिद्धान्त त आवश्यकताअनुसार पर्ला त्यो अलग कुरा हो तर अहिले हामी के भनेदेखि त्यो हिसाबले भन्दा पनि अलिक नयाँ ढङ्गले एउटा विद्रोहात्मक तरिकाले होइन जहाँ ठिक हुन्छ भन्ने अहिले हाम्रो सोच छ र हाम्रा गल्ती कमी कमजोरीहरू हेर्नुहोस् है हाम्रा गल्ती कमी कमजोरीहरू जुन माओवादी आन्दोलनको कुराहरू आउँछ त्यो हामीले आत्मालोचित भएर जनताको बिचमा विनम्रतापूर्वक जानुपर्छ र जनताले हामीलाई फेरि पनि विश्वास गर्छ भन्ने लाग्छ। अब तपाईँ पनि डिरेल हुँदा हुँदा अब मधेसीसँग चाहिँ मोर्चा गर्न थाल्नुभयो मधेसीहरूको हेर्ने दृष्टिकोण तपाईँहरूको हेर्ने दृष्टिकोण आकाश र जमिनको त्यो फरक देखिन्थ्यो हिजो देखिँदा अब तपाईँ त्यहाँ पुगिसक्नुभयो अनि के आधारमा भन्ने कि एज अ नेकपा माओवादी राष्ट्रिय हित नेपालको अस्मिता र एउटा अनुकूल अवस्था सृजना गर्न लाग्छ भनेर यो त राजनीति त एकदम बुझि नसक्नुभयो भयो नेपालको। अब हेर्नुहोस् अब यो यद्यपि अब भन्नुहोस् अब मधेसका अब कतिपय समूहहरूसँग हाम्रा अब धेरै कुरा मिल्छन् भन्ने कुराहरू होइन कहीँ कुराहरू हाम्रा मिल्दैनन् वैचारिक रूपले हिसाबले मिल्दैनन् तर पनि के हो भनेदेखि एउटा परिस्थितिमा एउटा खास परिस्थितिमा एउटा कार्यगत एकता गर्नुपर्ने आवश्यकता हुन्छ र हामीले के हो भनेदेखि कार्यगत एकता गर्ने प्रक्रियामा यो जुन एउटा प्रतिगामी मसौदा संविधान छ त्यसका विरुद्ध जाने कुरामा हाम्रो बिचमा सहमति भयो एउटा कुरा त्यो। दोस्रो कुरा के हो भनेदेखि मधेसीहरूको मुक्तिको कुरा त हामीले उठायो नि त हेर्नुहोस् सबैको आदिवासी जनजाति लगायत अनि मधेसीहरू आत्मनिर्णयको अधिकार सहितको मधेस प्रदेश पनि कुरा गर्छन् नि त आत्मनिर्णयको अधिकार भन्ने खालको कुरा के हो भनेदेखि आत्मनिर्णयको अधिकारलाई त हामी पनि स्वीकार गर्छौँ हेर्नुहोस् सिद्धान्त त
आत्मनियोगको अधिकार उत्पीडितहरूको सिद्धान्त तथा आत्मनियोगको अधिकार मार्क्सवादले स्वीकार गर्छ तर कुरा के हो भनेदेखि त्यसलाई सापेक्षतामा लिनुपर्छ र त्यो आत्मनियोगको अधिकारको आन्दोलनको नेतृत्व कसले गर्छ सर्वहारा वर्ग नेतृत्व गर्न सफल भयो भने त्यो देश टुक्रिँदैन हेर्नुहोस् कुनै पनि हालतमा टुक्रिँदैन यदि सर्वहारा वर्गहरूले आन्दोलन गर्न असफल भयो भने त्यसको नेतृत्व गलत तत्त्वले गर्छ टुक्रिने सम्भावना हुन्छ हामी त्यो सम्भावनाका विरुद्धमा टुक्रिन हामी दिँदैनौँ देशलाई निश्चित कुरा हो सभा वर्गको नेतृत्वमा सम्पूर्णलाई गोलबन्द गरेर देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुराहरू आउँछ अब त्यस दिशामा हामी जान्छौँ पहिले के हो भनेदेखि मधेसीहरूसँग अब मधेसी जनता त उत्पीडित छन् उत्पीडित छन् मधेसी मात्रै होइन अरू अरू पनि छन् होइन सबैका कुराहरूलाई लिएर हामीले के हो भनेदेखि अलिकति चाहिँ एउटा आन्दोलन एउटा अगाडि बढाउनुपर्छ भनेर हामीले सङ्घर्षको कार्यक्रमहरू पनि दिएका छौँ र यो एउटा कार्यकर्ता हो त अब यसो हेर्दा नि कस्तो देखिन्छ भने हामी लोकतन्त्रको कुरा गर्छौँ कि नेपालमा हिजो प्रजातन्त्र भन्थे यहाँहरू जनतन्त्र जनवाद भन्दा भन्दै अब यो लोकतन्त्र भन्न थाल्नु भएको छ लवज पनि माओवादीका नेताहरू पनि लोकतन्त्र भन्न थालेका छन् यसमा जनताको मतको ठुलो अहम महत्त्व रहन्छ मत कसरी प्राप्त भएको छ भने हिजो जसका विरुद्ध तपाईँहरूले आन्दोलन गर्नुभयो काङ्ग्रेस एमाले जसले तपाईँहरूको टाउको मूल्य तोक्यो फेरि यो जनताको मत पहिलो संविधान सभामा तपाईँहरूलाई प्राप्त भयो दोस्रो संविधान सभामा फेरि त्यही रुलर भयो तपाईँहरूको परिवर्तन भनेको कस्तो देखियो भने एक खाले जसका विरुद्ध लाग्नुभयो त्यसैको चाहिँ अनुयायी तपाईँहरू त्यसमा रूपान्तरित हुनुभएको छ तपाईँ पनि यसो जानुहुन्छ कहिलेकाहीँ सुशील कोइरालाजीसँग अनुरोध गरेका देखिन्छ त्यस्तै प्रचण्डजी एकदम कुममा कुम मिलाएर हिँडेका देखिन्छ त यो यो पक्षलाई चाहिँ कसरी हेरौँ त एज अ यत्र मानिसको जो लगभग 17,000 मानिसको जीवनलीला समाप्त भयो खरबौँको सम्पत्ति नष्ट भयो र मुलुकको यो हविगत छ अब यसलाई चाहिँ कसरी हेर्ने अब हेर्नुहोस् अब यो यहाँको प्रश्नलाई दुई अर्थमा भनौँ हेर्नुहोस् है पहिलो त यो नष्ट भयो इत्यादि इत्यादि भनेर भन्नुभयो र आन्दोलनको प्रक्रियामा भन्नुहोस् अब पुरानोको ध्वंस गरेर नयाँको निर्माणको प्रक्रियामा नष्ट त हुन्छ तर निर्माण भएन नि त यो प्रक्रियामा ध्वंसको क्रम झन् बढ्दै गयो यो प्रक्रियामा अब कमी कमजोरी पनि हुन्छन् होइन कमी कमजोरी पनि भएको छन् र हामीले के हो भनेदेखि यो आन्दोलन सफल भएन धक्का खायो भन्ने कुरा त हामीले भनिसकेका महसुस गर्नु महसुस गरिसकेका छौँ एक अब अर्को कुरा के भनेदेखि उहाँहरूले को अब जुन शक्तिका विरुद्ध हामी सङ्घर्ष गर्दै आइरहेका थियौँ उही शक्तिले फेरि बहुमत ल्यायो भन्ने खालको कुराहरू हो हो त्यो के हो भन्नुहुन्छ भने त्यसको खास अर्थ के हो भन्नुहुन्छ भने आन्दोलन त गरियो राज्य सत्ता पुरानै रह्यो हेर्नुहोस् न कुरा त त्यो हो आन्दोलन त गरियो आन्दोलनको त केन्द्रीय विषय त राज्य सत्ता हो राज्य सत्ता छोडेर आन्दोलन गरे त त्यही जसैको फल त हो आन्दोलन गरियो गरियो ल हेर्नुहोस् संसदको पुनर्स्थापना प्रचण्डजीले गरे त्यही त हो त्यत्रो आन्दोलन गरेर त्यही संसदीय व्यवस्थाका विरुद्ध आन्दोलन गर्ने अनि त्यही संसदीय व्यवस्थालाई पुनर्स्थापना गराएर त्यही शक्तिलाई नेतृत्वमा लगेपछि के हुन्छ त हालत ल भन्नुहोस् त होइन सरकार कसरी बनाउने भन्दाखेरि त हामीले त सर्वपक्षीय एउटा चाहिँ सम्मेलन अथवा चाहिँ एउटा राजनीतिक सम्मेलन गरेर त्यो राजनीतिक सम्मेलन मार्फत एउटा सरकार बनाउनु पर्छ भने त हेर्नुहोस् फेरि त्यही संसदीय व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्ने फेरि त्यही चाहिँ संसदवादलाई चाहिँ आउन दिने त्यही बिग्रियो नि त त्यो गल्ती हो भन्नुभयो राज्य सत्ता आन्दोलनको मुख्य प्रश्न भनेको के भने राज्य सत्ता हो जुन नयाँ शक्तिले एउटा चाहिँ आन्दोलन गर्यो राज्य सत्तामा पनि त्यही आउनु पर्थ्यो राज्य सत्तालाई पुरानो शक्तिलाई चाहिँ राज्य सत्ता सुम्पिएपछि त्यही अभिगति हुन्छ अब त्यसैको परिणाम के हुन्छ भने यो हो भनेर भन्नुहोस् अब यो पछिल्लो विकास भएको अवस्थातर्फ म केन्द्रित गरेँ है संविधान प्रारम्भमा के भनिँदै थियो भने साउन 15 16 बुधे सहमति गरे नि नेताहरूले 16 बुधे चाहिँ हामीले आफ्नो बुतामा जो 12 बुधे दिल्ली सहमति भएको त्यो एउटा पीडाको रूपमा चाहिँ व्यक्त के गर्थ्यौँ भने 16 बुधे हामीले आफ्नो बुतामा गऱ्यौँ भनेर भने त्यस बेला सीमाङ्कनको विषय कहीँ उल्लेख थिएन 16 बुधे सहमति अन्तर्गत साउन 15 संविधान जारी हुने कुरा गर्थे साउन 15 कट्यो अब साउन अन्तिम भन्दै थिए अब साउन अन्तिममा नहुने भयो र भदौ भन्दा भन्दै यो काङ्ग्रेसको महाधिवेशन पूर्व संविधान जारी हुँदैन कि जस्तो छ भनेर भन्छन् डे टु डे नेतृत्व पङ्क्ति बसिरह देखिन्छ अब यो संविधान कथम भन्ने मैले भाषा प्रयोग गरेँ कथम संविधान जारी भयो भने
यो जुन छ नि अहिले अखण्ड सुदूरपश्चिमको कुरा आइरहेछ, थरुवटको कुरा आइरहेछ, हिन्दूवालाको अलग कुरा छ, परम्परागत शक्तिको अलग छ, मधेसीको अलग छ, जनजातिको अलग छ, यहाँहरूको अलग छ, हिन्दूवादीहरू फेरि अलग ढङ्गले लागिरहेछन्। यो समग्र पक्षको असन्तुष्टिका माझ संविधान जारी भयो भने के हुने, जारी नहुँदा के हुने, यो दुईटै पक्षको मैले एउटा यहाँलाई एउटा मार्क्सवादको राम्रो अध्ययन गरेको एउटा नेपाली समाजलाई राम्ररी बुझेको एउटा विशिष्ट व्यक्ति, राम्रो एउटा विश्लेषक पनि, मैले यो विश्लेषणात्मक प्रकृतिको मेरो यो प्रश्न है यसलाई अलिकति प्रस्ट्याइदिनुहोस् न। अब यहाँले एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो भन्ने मलाई लाग्छ। सबभन्दा पहिलो कुरा त स्वर बुँदे आफ्ना बुताले गऱ्यौँ भनेर भन्छन् नि, त्यो होइन। हेर्नुहोस् एकदम त्यो होइन, ढाडेको त्यो कसरी होइन जस्तो लाग्यो तपाईँलाई भने? हेर्नुहोस् अब यो त अब कहाँबाट कसरी भइराखेको थियो भन्ने कुरा त हरेक राजनीतिले देखाउँछ। कुनै पनि चिज गर्दाखेरि विभिन्न सूत्रहरू काँसिएका छन्। हेर्नुहोस् है, विभिन्न सूत्रहरू घाँसिएका छन् स्वरबुद्धि गर्दाखेरि, र उहाँहरूले जसले स्वरबुद्धि गर्नुभयो उहाँहरूले हिजो पनि आफ्नो बुतामा गर्न सक्नुहुन्न थियो, होइन, अहिले पनि गर्नुभएको छ, भोलि पनि आफ्नो बुतामा गर्न सक्नुहुन्न, त्यो जनतालाई ढाट कुरा हुन्। बिल्कुल, यदि आफ्नो बुतामा गरेको भए किन फेरि जानेकरी लथ्रिँदै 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 आउनुहुन्छ नि, होइन? सीमाङ्कन र चाहिँ तपाईँ नामाङ्कन त पछि गर्ने भनेर भन्नुहुन्थ्यो नि त, फेरि सीमाङ्कन र नामाङ्कन पनि लैजाने किन भन्नुभयो त? यसको मतलब के हो भने, सीमाङ्कन र नामाङ्कनको कुरा ल्याएर एउटा गलत भयो भनेर मैले भन्न खोजेको त होइन। मूल कुरा के हो भनेदेखि, उहाँहरू आफ्नो खुट्टामा हिँड्नु भएको छैन, कहाँ कहाँ के गरेर सत्तामा गइन्छ भन्ने खेल त्यहाँ छ, त्यस कारणले आफ्नो खुट्टामा होइन। अर्थात् यो जुन देखिएको तागत छ, यो निर्णायक शक्ति होइन, होइन हो भने त्यो आफ्नो मुतामा होइन, पहिलो कुरा त्यो हो। दोस्रो कुरा के हो भनेदेखि, अब अहिले त्यो जुन उहाँहरूले जुन एउटा स्वरबुद्धिको आधारबाट मसौदा संविधान बनाउने कुराहरू गरिरहनु भएको छ, हामीले पश्चगामी अथवा प्रतिगामी संविधान हो भनेर भनेका छौँ, र त्यो के हो भने चाहिँ त्यसको पक्षमा अब सकारात्मक ढङ्गले प्रस्तुत हुने शक्ति पनि, नकारात्मक ढङ्गले प्रस्तुत हुने शक्ति पनि कसैले पनि मान्दैन, त्यो मान्नेवाला छैन भनेर भन्नुहोस्। र अब बन्छ कि बन्दैन ठ्याक्कै अहिले भन्दाखेरि, यो सबै गतिविधि जुन यहाँले बताउनु भयो नि त, अब थरुवट छ, अब पश्चिम सुदूरपश्चिम छ, अरू अरू छ, थुप्रै थुप्रैले कुराहरू ल्याइराखेका छन्। र यो बिचमा त्यही पार्टीभित्र पनि हेर्नुहोस् न, त्यही पार्टीभित्र पनि त्यही झगडा विवाद सुरु भइहाल्यो भनेर भन्नुहोस्। हिजो एकजनाले मैले भने सुनेको छु, हेर्नुहोस् के भनेदेखि, त्यहीँ भोटिङ गर्ने हो भने पनि त्यहाँ जानकै हुँदैन भनेर एकजनाले भने, हेर्नुहोस् है, त्यहीँ भोटिङ गर्ने हो भने पनि, संविधानमा भोटिङ गर्ने हो भने पनि हाम्रो मान्छे त्यहीँ छन्, यिनीहरूले त्यो बनाउन सक्दैनन् भनेर भने, त्यो विशिष्ट भनाइ हो, हेर्नुहोस् है, त्यो त्यो कुराहरूमाथि ध्यान दिँदाखेरि के हो भन्नुहुन्छ भनेदेखि, बन्न सक्ने किसिमको सम्भावना अत्यन्तै कम देखिन्छ। हेर्नुहोस्, एकदम कसेर चाहिँ आएको त फेर्दै फेर्दै भाका फेर्दै भाका फेर्दै आउनुभएको छ उहाँहरू। अब त्यस कारणले के हो भनेदेखि, बन्न सक्ने सम्भावना छैन। अब त्यो स्थितिमा के हुन्छ भनेर भन्दाखेरि, त्यो स्थितिमा के हुनुहुन्छ भनेदेखि, अब एउटा पश्चगामी शक्तिले अथवा नेपालमा छलखेल गर्न खोज्ने शक्तिहरूले फाइदा उठाउन सक्ने सम्भावना एउटा प्रबल त्यो हुन्छ। नकारात्मक अर्थमा भन्दाखेरि, अब सकारात्मक अर्थमा भन्दाखेरि के हो भनेदेखि, यो स्थितिबाट यस प्रकारका जुन एउटा शक्ति, असफल शक्तिहरू हुन्, त्यसका विरुद्ध एउटा राम्रो शक्ति, नयाँ शक्तिको उदय हुने प्रबल सम्भावना छ। नयाँ शक्ति भने क्रान्तिकारी शक्ति, क्रान्तिकारी शक्ति जाने एउटा चाहिँ क्रान्तिकारी अथवा परिवर्तनकामी नै हुन्छ भन्ने के विश्वास गर्ने, किनभने कतिपय परम्परागत शक्तिले पनि त्यो विषय उठाइरहेछ र यिनीहरू असफल भए, माओवादी पनि असफल भयो, र जसले आफूलाई एउटा क्रान्तिकारी भनेको अथवा त्यो बिचको मध्यमार्गी बताइरहेछ त्यो पनि असफल भएको जस्तो फिल गरिरहेछ। फेरि पुरानै अवस्था फर्कने त होइन, कतिपय त्यो होइन, ठिक भन्नुभयो, यो एकदम ठिक भन्नुभयो। अब त्यही हो, अब कि त चाहिँ नि प्राणी अवस्थामा फर्किनेतिर चाहिँ लैजान सक्ने, जान सक्ने सम्भावना हुन्छ, होइन? अब कि त के हो भन्नुहुन्छ भनेदेखि, अब यही अवस्थाका बिचबाट फेरि अब नयाँ प्रकारको एउटा चाहिँ आन्दोलनको एउटा सूत्रपात भएर जान्छ। दुईवटा हो, दुईवटा विकल्प हो। अब तेस्रो भने के हो भनेदेखि, यथास्थितिवादीहरूले जुन गर्न खोजिरहेका छन्, अब यो यथास्थितिवादी शक्ति पनि के हो भनेदेखि, हेर्नु लास्टमा परम्परागतै हो यो पनि देखाउँदाखेरि हामी एकदम प्रगतिशील भनेर भन्छौँ। हेर्नुहोस्, यी प्रगतिशील होइनन्, नयाँ नयाँ रूप र रङ्गका
प्रतिगामीहरू हुन्, नयाँ रूपका रङ्गका पश्चगामीहरू हुन्। त्यस कारणले के हो भनेदेखि यी चाहिँ के भने नयाँ शक्ति होइनन्, यो शर्तमा बुझ्नुपर्छ। या त के हो भनेदेखि किनी गरिकन पश्चगमनमा जान सक्छ, या के हो भन्नुहुन्छ भनेदेखि अब त्यो पश्चगमनको विरुद्ध त सङ्घर्ष उठ्छ, फेरि अन्ततः के हो भने अग्रगमनमै जान्छ। र यो जुन एउटा मसुदा संविधान बनाएर जनतालाई ढाँट्न ठग्न खोजिया छ, यसलाई के हुनुहुन्छ भनेदेखि यथाचिति बातसम्म पनि भन्न मिल्दैन, हेर्नुहोस् पुरै प्रतिगमन नै यो। अर्थात् राजनीति ठेगिँदैन यो यो रूपमा, जसरी संविधान जारी हुने जो कसरत हुँदैछ काङ्ग्रेस एमाले र ए नेकपा माओवादी बिच तालमेलको रूपमा, एउटा म्यानेज गरेर जसरी संविधान जारी हुने प्रयत्न हुँदैछ, ठेगिँदैन यहाँको दृष्टिकोणमा? हो, एकदम ठेगिँदैन। किन ठेगिँदैन भन्नुहुन्छ भने आन्दोलनका सरोकारवाला शक्तिहरूलाई पाखा लगाएर हेर्नुहोस् है, माओवादी एक नम्बरमा त माओवादी आन्दोलन नै भन्नुहोस्, प्रचण्डजीले दाबी गर्नुहुन्छ त होइन, प्रचण्डजी होइन नि त, प्रचण्डजी त माने अर्कै विचारको प्रतिनिधित्व गरेर जानुभयो नि त। माओवादी जनयुद्धको जुन एउटा क्रान्तिकारी धार हो त्यसको त उहाँले प्रतिनिधित्व गर्न सक्नुहुन्न भनेर भन्नुहोस्। जुन एउटा चाहिँ आन्दोलनको सरकारवाला फोर्स हो, माओवादी शक्ति हो, त्यसलाई पाखा लगाइयो, हेर्नुहोस् है, त्यसलाई पाखा लगाइयो। अरू अरू शक्तिहरू पनि मधेसवाला शक्तिहरू पनि छन्, अरू शक्ति के अरे विभिन्न जनजातिवाला दलित छ, महिलाहरू छन्, मुस्लिमहरू छन्, कुनै प्रति पनि नहेरिकन नसमेट्ने तरिकाले चाहिँ गयो नि त। हो, त्यो तरिकाले गएको हुनाले अब के हो भनेदेखि सबले त्यसको विरोध गर्छन्। हामीले त भने हौ नि, पहिले नै भने हौ एउटा कुरा यहाँहरूलाई चाहिँ याद होला कि हामीले के भनेको थियौँ भन्नुहुन्छ भनेदेखि कि यो संविधान सभाको विघटन गर्नुपर्छ होइन, अनि एउटा सर्वदलीय अथवा सर्वपक्षीय राजनीतिक सभा गर्नुपर्छ, अनि समस्याको हल हुन्छ भने हामीले भनेका थियौँ नि त। त्यो आयो नि त, अहिले संविधान सभा विघटन गर्नु पऱ्यो, सर्वदलीय राजनीतिक सम्मेलन गर्नु पऱ्यो, अब नयाँ ढङ्गले सोध्नु पऱ्यो होइन। आन्दोलन गर्ने शक्तिहरूलाई सबैलाई पाखा लगाएर अनि त्यहाँबाट चाहिँ कसरी सफल हुन सकिन्छ त, सफल हुन सक्ने सम्भावनै दिँदैनौँ हामी त। तर तागत हामीसँग छ भन्छ नि त, जनताको मत हामीलाई प्राप्त छ, त्यसैले यो मुलुकको निर्णायक भनेको हामी हौँ। अरू पक्ष जो संविधान सभामा जसको उपस्थिति छैन त्यो चाहिँ हार्ने मनस्थिति भएका अथवा हारुहरू आएनन्, हामी जनताका खास प्रतिनिधि हामी हौँ, यस्तो दाबी छ नि त काङ्ग्रेस एमाले एमाओवादीवालाको। अब संविधान सभाको निर्वाचनमा एउटा रिजल्ट देखियो होला भनेर भन्नुहोस्, होइन एउटा परिस्थितिले आयो। अब रिजल्ट कसरी आउँछ भन्दाखेरि नि विविध तरिका हुन्छन्, चुनावका पनि विविध तरिका हुन्छन्, त्यो हामीले बुझेकै छौँ भनेर भन्नुहोस्। अनि अब त्यहाँबाट आएर सर्वदा हामी नै हुन्छौँ भन्ने कुरा हो त, हो जनताले विश्वास गरे होलान्, अब यिनीहरूले दिन्छन् होला भनेर पनि भने होलान्। तर अहिले स्थिति हेर्दाखेरि त जम्मै विरोधमा उठ्यो नि त, ल भन्नुहोस् जम्मै विरोधमा उठ्यो त, होइन उठेन ल भन्नुहोस् त। अब मधेसवादी शक्ति पनि उठ्या छ, आदिवासी जनजाति शक्तिहरू पनि उठ्या छ, दलितहरू पनि उठ्या छ, उत्पीडित क्षेत्र पनि उठ्या छ, जम्मै जम्मै भनेर भन्नुहोस्। अब धार्मिक चाहिँ क्षेत्रबाट पनि उठिराखेका छ, सम्पूर्ण सम्पूर्ण क्षेत्रलाई कसरी समेटेर जान्छ? हो, यो त विरोधाभास छ नि त। जस्तो धार्मिक क्षेत्रको डिमान्ड एक खाले छ होइन, अनि आदिवासी जनजाति अर्को खाले छ, मधेसको अलग छ, जनजातिको अलग छ, यहाँहरूको दृष्टिकोण अलग छ। यो त बडा यस्तो द्वन्द्वमा मुलुक फसेको देखिन्छ कि त्यो छान विचार नगर्ने हो नि, साँच्चै अप्ठ्यारो अवस्था पुगेको देखिन्छ। हो, यसलाई कसरी हेर्ने? हो, यो त हो, हेर्नुहोस् यो हो। अब कस्तो भयो भन्नुहुन्छ भनेदेखि आन्दोलन अब एउटा उद्देश्य प्राप्तिको दिशामा अगाडि बढेको थियो, माओवादी आन्दोलन एउटा उद्देश्य नेपालमा चाहिँ जनताको राजसत्ता नयाँ जनता राजसत्ता थापना गर्नुको निम्ति भनेर उठेको थियो। त्यो आन्दोलनलाई अब विजयमा के हो भनेदेखि एउटा तोहुने किसिमको चाहिँ कसरत भयो होइन, अब पुराना शक्तिहरू सबै जाइहाल्यो, कसरत भयो कि त्यो तुइसक्यो, अब त्यो त तुइयो भन्नुहोस् न, त्यो त अब तुइयो, म हाले भन्छु गम्भीर धक्का खायो, अब जम्मै जाने के अरे, अब फेरि उठेर हिँड्ने प्रयत्न गर्ने, जसका विरुद्ध सङ्घर्ष गरेको थियो त्यही चाहिँ सत्तामा हेर्नुहोस् अब सब आइहाल्यो, बिग्रिहाल्यो। अब बिग्रिसकेपछि यो यो भन्नुहोस् एउटा भद्रगोल हुने ठिकै हो, हेर्नुहोस् है, यस्ता खालका भद्रगोल अब यी हुन्छन् राजनीतिमा हुन्छन्। यसबाट हामीले के देख्नुपर्छ भन्नुहुन्छ भने यसबाट हामी निराश हुने होइन कि अन्तत्व गत फेरि ठिक हुन्छ भन्ने अर्थमा जानुपर्छ। हेर्नुहोस् यो भद्रगोल त हुन्छ हुन्छ, संविधान एउटा कठोर संविधान बनाइहाल्यो भने पनि त्यो काम लाग्दैन, हेर्नुहोस् अब संविधान बनाउनै सक्ने स्थिति जस्तो पनि देखिँदैन। अब यो अवस्थामा के हुनुहुन्छ भने सबैको परीक्षा हुन्छ, राजनीतिक दलहरूको परीक्षा हुन्छ,
होइन कुन एउटा राजनीतिक शक्ति सही हो भन्ने खालको कुरा एउटा जनताले परीक्षा गर्छ। यो नेतृत्वको संकट हो कि अथवा यो सिस्टम माथि आइलाएको यो संकट हो पछिल्लो अवस्था चाहिँ? अब हेर्नुहोस्, यो अब दुवै हो भनेर भन्नुहोस्। जुन सिस्टम भनेर भन्दाखेरि जन यो सिस्टमलाई त जनताले फाल्न खोजेन हो, जुन सिस्टम जुन प्रणालीलाई फाल्न खोजेको थियो त्यही ल्याउने, फेरि घुमी फेरि त्यही आउने, त्यही आउने। यो संसदीय व्यवस्था उही त हो, संसदीय व्यवस्था। हामी संसदीय व्यवस्थाकै विरुद्ध लडेका थियौँ। मैले कहिले काहीँ भन्छु है, पुनर्मुसीको भव एउटा कथा छ, लामो त्यो कथातिर नजाऊ। होइन भन्नुहोस् अब उही उही ठाउँमा संसदवादको विरुद्ध गरेको उही ठाउँमा त्यही चाहिँ के गलत भयो। अब नेतृत्व पनि के हो भन्दाखेरि, नेतृत्व पनि अब एउटा गलत ढङ्गले, किनभने संसदीय व्यवस्थाको नेतृत्वले त अब त सक्दैन नि त, नसक्ने नेपालमा त त्यो चाहिँ सम्भव छैन त्यो कुराहरू त, त्यही आयो हो। त्यस कारणले के भने अब भन्नुहोस्, अवसरवादी नेतृत्व पनि असफल, यथास्थितिवादी नेतृत्व पनि असफल, त्यो भयो। अब नयाँ नेतृत्व गर्न सक्ने जुन शक्ति हो अझै राम्रोसँग थापित हुन सकेको छैन। यो कुरा यस्तो विभाजित मानसिकतामा नि यसरी जसरी हामी विभाजित छौँ, जाति क्षेत्रीय विविध मुद्दाहरू जसरी उठ्यो यहाँहरूको जनयुद्धबाट प्रारम्भ भएको, यो अहिलेसम्म हेर्दाखेरि छताछुल्लो यस्तो अवस्थामा हामी पुगेका छौँ, विभाजित मानसिकतामा नै छौँ। र यस्ता मानिस पनि हाम्रो समाजमा देखा परे जसले सिंहदरबारसँगको सम्पर्क टुट्न सक्छ, अलग मुलुक हामी डिक्लेयर गर्न सक्छौँ भन्ने हदसम्मको पनि नेतृत्व पङ्क्तिमै रहेका मानिसहरू त्यस्तो आवाज उठाउन थाले, तर शासक पक्ष चुँ समेत बोल्दैन, केही पनि गर्न सक्ने अवस्थामा छैन। त यस्तो अवस्थामा हाम्रो मुलुक हामी बचाउन सक्छौँ त? झन्झन थप विभाजित छौँ। तपाईँहरू आन्दोलनको क्रान्तिको कुरा गर्नुहुन्छ, काङ्ग्रेस एमाले फेरि निरन्तरताको कुरा गर्छन्, ए नेकपा माओवादी अर्को ढङ्गले हिँडिया छ, परम्परागत जो पुरानो तागत छ ऊ पनि आफ्नो ढङ्गले मौका खोजेर बसिरह होला, यहाँहरू आफै विभाजित हुनुहुन्छ, नेत्रविक्रम चन्दजी अन्यत्र हुनुहुन्छ, त यो अवस्था त बडा क्रुसियल अवस्था भयो नि त। हेर्नुहोस् अब यहाँले कुरा ठिकै राख्नुभयो, हेर्नुहोस् भोलि कुरा ठिकै राख्नु भएको छ। अब कुरा के हो भन्नुहुन्छ भनेदेखि, अब पहिलो कुरा त के हो भन्नुहुन्छ भनेदेखि, विभिन्न किसिमका जनतालाई, विभिन्न किसिमका आन्दोलनलाई एउटा समेटेर जानुपर्ने स्थिति हो। हेर्नुहोस् है, तपाईँले उठ्नुभयो मधेसीका कुरा, जनजातिका कुरा, यी सबै सबैका कुराहरू, किनभने जनवादी क्रान्ति भन्दाखेरि सबै सबै समेट्नुपर्छ कि। हिजो हेर्नुहोस् है, यो यी मुद्दाहरू जनयुद्धले उठाएका हुन्, हिजो चाहिँ ती मुद्दाहरू उठेका थिएनन्। किनभने जनवादी क्रान्ति भन्दाखेरि त मान्छेले डेमोक्रेसी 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 खालि लोकतन्त्र लोकतन्त्रको कुराहरू गर्छन्, यसो लोकतन्त्र भने के हो भन्ने कुरा गर्दैनन् कि। किसानका समस्या, मजदुरका समस्या, महिलाका समस्या, दलितका समस्या, आदिवासी मधेसी यी सबै सबै जनताका समस्याहरूको सम्बोधन गर्ने भने हो लोकतन्त्र। त्यो काङ्ग्रेसले कहिले ध्यान दिएन बढी सत्तामा गएको, पछिल्लो कालमा एमाले पनि ध्यान दिएको होइन भनेर भन्नुहोस्। हामीले उठायौँ ती मुद्दाहरू, त्यो ठिकै थियो। अब कुरा के हो भनेदेखि, अब हामीले जुन आन्दोलन के अरे गऱ्यौँ, जुन संविधान सभाको कुरा आयो त्यो हाम्रो हातबाट खोसियो। हेर्नुहोस् अब के गर्ने, एजेन्डा त उठाइयो, त खोसियो, अब यही हो एजेन्डा खोसियो। अब हाम्रो पनि गल्ती कमी कमजोरी भएको होला, हामी समीक्षा गर्छौँ भने मैले तपाईँसँग भनिहालेँ। अब जसले चाहिँ के भनेदेखि अब देश टुक्र्याउँछौँ भनेर भन्छन् ती नेपाली होइनन्, ती दलाल हो, कुरा बुझ्नुभयो। त्यो दलाललाई चाहिँ के हो भनेदेखि, त्यो नेपाली भन्ने खालको कुराहरू होइन, देश टुक्र्याउने भन्ने खालको कुराहरू, त्यो अलग खालको कुराहरू हो, कुरा भन्नु जसले भन्छन् त्यो दलाल हुन्। त्यसका विरुद्ध पनि हामीले के भनेदेखि सङ्घर्षै गर्नुपर्ने हुन्छ। माओवादी आन्दोलन भनेको के भनेदेखि देश टुक्र्याउने होइन, सम्पूर्ण जनतालाई एकताबद्ध गर्ने खालको कुराहरू हो। र अब यो समग्र नेतृत्व गर्नुको लागि हेर्नुहोस्, फेरि नयाँ ढङ्गले अगाडि बढ्नुको लागि अलिकति समय लाग्छ, यो कुरा पक्का कुरा हो, समय लाग्छ। मैले यहाँको पार्टीकै एकजना नेतृत्व पङ्क्तिका मानिससँग मैले नाम कोड गरिनँ, नाम कोड नगरिकन एउटा प्रश्न मलाई राख्ने इच्छा भयो, त्यो तपाईँसँग कुरा गर्दा गर्दै त्यो याद आयो मलाई। उहाँ के भन्दै हुनुहुन्थ्यो भने, हाम्रो अब मुलुकमा कम्युनिस्ट भन्ने पार्टी बाँकी रहेन, एज अ माओवादी त झनै बाँकी रहेन, हामी व्यक्ति छौँ, त्यसैले हामी एउटा नयाँ प्रयत्न गर्दैछौँ, साँच्चै सच्चा कम्युनिस्ट पार्टी, साँचो मानेको माओवादी पार्टी निर्माण गर्न सकिन्छ कि भनेर कसरत गर्दैछौँ। हामीलाई नेतृत्वमाथि विश्वास भएन, काहीँ न काहीँ चुक्दै चुक्दै गएको, सारो रूप देखिँदा एउटा देखिने, गर्दा अर्को गर्ने, यस्तो गतिविधि भयो, बडा नराम्ररी फँसेछौँ, यस्तो भन्नुहुन्छ, यस्तो धारणा उहाँले राख्नुभयो। मसँग इन्फर्मल कुरा हुँदा मैले त्यो अफ द रेकर्ड भन्नेको हुनाले मैले नाम नकोड गरिकन यहाँलाई यो प्रश्न राखेँ। अब हेर्नुहोस्, अब यो भनेका पछाडि यसलाई दुई भागमा बाँडेर हेर्नुपर्छ जस्तो लाग्छ।
एउटा कुरा के हो भन्नुहुन्छ भनेदेखि अब यो एउटा सबैलाई निषेध गर्ने अब कमिसर नै छैनन् माओवादीहरू नै छैनन् भन्ने ढङ्गले आएको अभिव्यक्ति हो भनेदेखि त त्यो गलत भएर त्यो शून्यवाद हो निलिजम भनेर भन्छन् त्यसलाई त्यो सम्भव छैन त्यो सोच अब इम्प्लिमेन्ट हुन सक्दैन लागू हुन सक्दैन तर कुरा के हो भनेदेखि फेरि नयाँ नयाँ कम्युनिस्ट पार्टी निर्माण गर्नु पनि आवश्यकता त छ दोस्रो पक्ष त्यो हेर्नुहोस् ओ कुन साथीसँग तपाईँले भन्नुभयो एउटा नयाँ ढङ्गको कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्ने आवश्यकता छ माओवादीलाई नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्नेलाई हामीले सकारात्मक ढङ्गले ग्रहण गर्छौँ हेर्नुहोस् अब पुरानै ढङ्गले अगाडि बढ्न सक्दैनन् नयाँ ढङ्गले किनभने कम्युनिस्ट पार्टी नै भने नयाँ नयाँ बनाउँदै जानुपर्छ हेर्नुहोस् नयाँ नयाँ बनाउँदै खाने जाने कुराहरू हो त्यस कारणले के भने नयाँ नयाँ बनाउनुपर्छ तर नयाँ नयाँ बनाउँदाखेरि सबै पुरानोलाई चाहिँ निषेध गर्ने कुरो त आएन नि त होइन नयाँ बनाउँदै जाँदाखेरि त ठाउँ चाहियो त हो त्यो हाम्रा यी अनुभवहरू हाम्रा यी सबै चिजहरूका बिचबाट एउटा संश्लेषण गर्दै हामी फेरि नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ नयाँ ढङ्गको कम्युनिस्ट पार्टी बनाउनुपर्छ भन्ने कुरा नै साँचो हो होइन नयाँ बनाउँदै जाँदा नि नयाँ ढङ्गले सोच्दै जाँदा कहिलेकाहीँ त्यो काग र कोइली नछुटिने अवस्था बन्ला नि त यो त बन्दो रहेछ हेर्नुहोस् यो त जहिले पनि भन्छ कि हाम्रो सोच कस्तो भयो भन्नुहुन्छ नि कम्युनिस्ट पार्टीमा आउँदाखेरि नेता भनेपछि पार्टीका मान्छे भनिसकेपछि कहिल्यै गल्ती नगर्ने खालका मान्छे हुन्छन् भन्ने भयो कि हेर्नुहोस् हामीले नेता भन्यो भनेदेखि एकदम एउटा सामन्तवादको पनि सायद अवशेष होला हेर्नुहोस् कहिले गल्ती गर्दैन एकदम चाहिँ झन्डै झन्डै देउता जस्तै हो भन्ने पर्यो त्यो त गलत हो नि त नेताहरूले गल्ती गर्छन् कमिसनले गल्ती गर्छन् त्यो गल्तीहरू सच्याउँदै जानुपर्छ भन्ने किसिमको भाव भएन हो त्यो इतिहासबाट हामीले सिक्दै आयौँ भनौँ सिक्दै आएका छौँ होइन राम्रा मान्छे पनि एउटा गलत भएर जान्छन् होइन अब त्यो इतिहासहरू छ ऊ यस अर्थमा चाहिँ बुझ्दा ठिक होला भन्ने लाग्छ काग र कोइलीको कुराहरू हुन्छ हेर्नुहोस् बुझ्नै गाह्रो हुन्छ अब त्यो त तर के भने आन्दोलनका बिचबाट चाहिँ के बुझ्नुपर्ने हुन्छ अब काग प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दै कोइली प्रवृत्तिलाई चाहिँ प्रोत्साहित गर्नुपर्ने हुन्छ नयाँ नेतृत्व र नयाँ शक्तिको त्यो उदयको सम्भावनालाई यहाँले अहिले नेतृत्वको अभाव र सिस्टम त यसै पनि चल्न सकेन भन्ने यहाँको दृष्टिकोण म अलिकति यहाँको ध्यान म अन्यत्र केन्द्रित गरेँ है बाह्र बुधी दिल्ली सहमति हुँदै मुलुकको राजनीति यहाँ आइपुगेका छ है एज अ मोहन वैद्य त्यो जब जनयुद्ध भएको थियो त्यस बेला भारतमा पक्राउ खानुभयो तपाईँका अरू साथीहरू पनि पक्राउ खानुभयो मोहन वैद्य एज अ त्यहाँ क्रियाशील रहेको भए त्यो बाह्र बुधे दिल्ली सहमति सम्भव थियो कि थिएन मैले बाह्र बुधे माथि तपाईँको दृष्टिकोण जान्न खोजेको मूलत यो हेर्नुहोस् अब बाह्र बुधे अब कहाँ गर्नुपर्छ के गर्नुपर्छ भन्ने खालको कुराहरू त अब हेर्नुहोस् हाम्रो हामी अन्तर्राष्ट्रियतावादी भएको हुनाले अब जहाँ पनि गर्न सकिन्थ्यो होला तर कुरा के हो भन्नुहुन्छ भनेदेखि दिल्ली एउटा प्रतीकात्मक ढङ्गले आएको छ कि तपाईँले जुन कुरा भन्नुभयो दिल्ली भन्दाखेरि नेपालमा हरेक आन्दोलन हुने सबलाई त हुने दिल्ली ऊ त्यो अर्थमा तपाईँले भन्नुभयो अब त्यो अर्थमा के भन्नुहुन्छ भनेदेखि साँचो अर्थमा के भनेदेखि माओवादी आन्दोलनलाई तोउने पनि एउटा दिल्ली भयो अब म फेरि अब म भएको भए के गर्थेँ भनेर मैले हेर्नुहोस् अब अरू सबै साथीहरूलाई चाहिँ नि उहाँहरूले सक्नु भएन म भन्ने खालको कुरा त गर्न हुँदैन हेर्नुहोस् मैले म भएपछि एउटा के गर्थेँ भने जस्तो लाग्छ भने थप्थेँ भने जस्तो कुरा लाग्छ भन्नुहुन्छ भनेदेखि यसलाई चाहिँ नि दिल्लीको पल्टामा जान मैले दिने थिइनँ त्यो कुरा पक्का कुरा हो म लगायतका साथीहरू म मात्रै नभनौँ हामीहरू बहस गर्थ्यौँ र कयौँ साथीहरूलाई त हामीले कस्तो गल्ती गरियो गल्ती भन्नुहुन्छ भने काग र कोइलीको कुरा गर्नुभयो नि यहाँले हामीहरूमा के हो भनेदेखि अब कागलाई कोइली हो कि भन्ने भ्रम पऱ्यो कि हामीहरूको भित्र पनि हेर्नुहोस् त्यो भ्रम पऱ्यो अब नेताहरूले त के हो भनेदेखि राम्रै गर्छन् भन्ने पऱ्यो भ्रम पऱ्यो कि अब भ्रम पऱ्यो अब यो भ्रम पर्ने कुराहरू त हामी पनि भ्रमित भयौँ हेर्नुहोस् त्यो साँचो कुरा हो तर मूल कुरा के हो भन्नुहुन्छ भनेदेखि जुन आशयले तपाईँको चाहिँ दिल्लीमा गएर चाहिँ सम्झौता गर्न खोजिएको हो त्यो हुन सक्दैन थियो होला हामी लगायत थुप्रै साथीहरू भएको भए यहाँ पनि साथीहरूले प्रयत्न गर्नुभयो होला त्यो बेलामा सबैको जोडबल पुगेको भएदेखि सायद त्यस्तो नहुन सक्छ भन्नुहोस् यो जुन परिवर्तन भयो नि म कार्यक्रमको ठ्याक्कै अन्तिमतिर आएँ यो कतै नेपालको आन्तरिक तागतसँग सम्झौता भएर एउटा सहमति कायम भएको भए नेपालको राजनीतिले
सत्मार्ग अथवा सुगति भन्नुहोस् न प्रदान गर्थ्यो भन्ने कता कता तपाईँहरूलाई त्यस्तो महसुस त भयो होइन जसको कारण जो दिल्लीमा सहमति भयो त्यसको सेयर अर्कोले बारम्बार खोज्यो र परिणाम त हामी यो अवस्थामा फस्यौँ भन्ने यहाँहरूलाई त्यस्तो कतै अनुभूति भएको छ त्यो अब हेर्नुहोस् अब त्यो पनि एउटा पक्ष हो तपाईँले चाहिँ एउटा गम्भीर प्रश्न तपाईँले उठाउनु भयो अब हेर्नुहोस् अब त्यो बेलाको ठ्याक्कै स्थितिको भन्दाखेरि अब आन्तरिक पक्ष भन्दाखेरि अब हेर्नुहोस् अब आन्तरिक पक्ष ठ्याक्कै भनौँ भन्दाखेरि पनि अब त्यस खालको घटना 19 गतिको घटनाहरू तत्कालीन राजाको तत्कालीन राजाका चाहिँ अब ती घटनाहरू घटे अब राजाले पनि तत्कालीन के भनेदेखि माओवादीहरूलाई चाहिँ यिनीहरूले सकेनन् दमन गर्नको निम्ति मनै उठ्छु भन्ने ढङ्गका राजाका अभिव्यक्तिहरू आए हेर्नुहोस् है त्यो ढङ्गको आयो एक दोस्रो कुरा के हो भनेदेखि अब आन्तरिकै शक्तिको कुरा गर्नुहुन्छ भनेपछि त जुन शक्तिसँग दृश्य रूपमा दिल्लीमा सम्झौता भएका थिए कि त आन्तरिकै थिए भनेर भन्नुहोस् अब अदृश्य शक्ति त अलग कुरा भयो कि तर भारतीय तत्कालीन परराष्ट्रकै थिए यो हाम्रो व्यवस्थापनमा भएको भनेर उहाँले त्यो इन्टरभ्यू दिनुभयो एकदम गलत भयो कि त्यो त एकदम हेर्नुहोस् अब तपाईँको कुरा ठिक हो यहाँ ठिक हो गर्नुपर्थ्यो के भन्नुहुन्छ भनेदेखि हाम्रो आधार इलाकाहरूमा गएर त्यो सहमति गर्नुपर्थ्यो एकदम साँचो कुरा के हुनुहुन्छ भने आधार इलाकाहरूमा बसेर त्यहाँ गएर सहमति गर्नु पर्थ्यो त्यो ढङ्गले जुन बाहिर गएर गर्ने खालको कुराहरू भयो त्यो त परिणाममा गलतै भइहाल्यो भनेर भन्नुहोस् माओवादीलाई जङ्गलबाट चाहिँ मैदानमा ल्याउनुको निम्ति हाम्रो भूमिका भनेर त बनिहाल्यो त भनेर भन्नुहोस् हो त्यो गर्नु दियो त्यो नितान्त गलत थियो होइन म त यो प्रक्रियाकै विरोधी हो भन्नुहोस् म त यो समग्र प्रक्रिया जुन आयो हो त्यो त गलतै ढङ्गले गयो भन्ने म हो म मात्रै होइन हाम्रो चाहिँ जुन एउटा पङ्क्ति हामी अलगिएर आयौँ हामी सबैको हो भनेर भन्नुहोस् म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ तर सारमा यहाँको के आयो भने जुन अवस्थामा मुलुक छ नेपालको जुन राजनीतिक अवस्था यथास्थितिमा टिक्दैन र मुलुकले अर्को फड्को मार्छ यो या त्यो रूपमा जस्तो परिवर्तनको अहिले शासक पक्षले कुरा गरे पनि संविधान जारी भए पनि संविधान जारी नभए पनि मुलुकले यसरी यसले निकास प्राप्त गर्दैन भन्ने यहाँको सारमा दृष्टिकोण यो होइन त एकदम त्यही हो हेर्नुहोस् एकदम त्यही हो यो जुन आएछ यथास्थिति मात्रै पनि शब्द नराखौँ अहिले जुन शक्तिहरूले मसौदा संविधान लिएर आएका छन् यो आफै प्रतिगामी हो हेर्नुहोस् है यो आफै प्रतिगामी प्रक्रिया हो त्यस कारणले यो ध्वस्ताउनु अनिवार्य छ यो बन्दै बन्दैन यसको विकल्पमा कुन आउने हो भन्दाखेरि अझ पुनरुत्थानवादी पनि आउनु सक्ला होइन ती सम्भावनाहरू पनि हामीले नकार्न सक्दैनौँ तर के हो भने अन्तत यी सबैका विरुद्ध फेरि नयाँ शक्ति उठ्छ हेर्नुहोस् नयाँ शक्ति उठ्छ के पनि उठ्छ भन्नुहुन्छ भने सम्पूर्ण जनता र माओवादी जिउँदैछ हेर्नुहोस् है स्वच्छ माओवादी जिउँदैछ स्वच्छ माओवादीले क्रान्तिको झन्डा उचालिराखेको छ यो पनि सबले बुझे हुन्छ आन्दोलन भन्ने कुरा ढिलो चाँडो हुन्छ तलमाथि पर्छ तर माओवादी फेरि नयाँ ढङ्गले अगाडि बढ्छ भन्नुहोस् आश गरौँ कार्यक्रममा आइदिनु भयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो मोहन वैद्य नेकपा माओवादीका अध्यक्ष म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार